पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि हामी उपस्थित भएका छौँ। हिमसियामा साथी सन्तोष सहित म रुद्र श्रेष्ठ विभिन्न श्रृङ्खलाहरूमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी र सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि हामीले अर्का एकजना व्यक्तित्वलाई लिएर कुराकानीका लागि उपस्थित भएका छौँ। खास गरेर अनुपम म्युजिक पोखराको आयोजनामा यही जेठ 25 गते पोखरामा 6 संस्करणको अनुपम साङ्गीतिक साँझ 2076 हुँदैछ। त्यसका सन्दर्भमा आजको श्रृङ्खलामा हामीसँग कुराकानी गर्नका लागि अनुपम म्युजिक पोखराका प्रबन्ध निर्देशक अनुराग अधिकारी हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामीले अनुपम साङ्गीतिक साँझको तयारी र यसका आकर्षणहरू र यसका महत्त्वका विषयमा आजको श्रृङ्खलामा कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। यहाँलाई धेरै धन्यवाद र सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। हजुर आरामै हुन्छ? ठिक छु एकदम। के छ तयारी चाहिँ साङ्गीतिक साँझको? तयारी अलमोस्ट पुरा भइसकेको छ र अलिअलि सानातिना कामहरू मात्रै बाँकी छन्। ती पनि अब हामी आजभोलिमा सकिहाल्छौँ। हजुर के छ खास आकर्षणहरू चाहिँ के छन् यसको चाहिँ? खास गरी हाम्रो सुरुदेखि नै एक खालको आकर्षण रहेको छ। विशेष गरी अनुपम साङ्गीतिक साँझको बारेमा प्रत्येक वर्ष हुने कार्यक्रमलाई पोखरेली सेरोफेरो र पोखरा बाहिर काठमाडौँ दार्जिलिङसम्म पनि हाम्रो यो कार्यक्रमको एक खालको कलाकारहरू उहाँदेखि आउने भएको हुनाले त्यसको एउटा रौनक त सधैँ छ। सुरुदेखि हामीले यो अभियानलाई जारी नै राखिरहेका छौँ। यस वर्ष पनि हाम्रो पोखरेली कलाकारहरूदेखि लिएर दार्जिलिङ काठमाडौँका कलाकारहरू पनि रहनुहुन्छ। केही नृत्य र केही सम्मान अवार्डका कार्यक्रमहरू रहेका छन् र कार्यक्रम आफैमा प्रत्येक श्रृङ्खला विशेष रहन्छ। हजुर जस्तो यहाँले हरेक वर्ष चाहिँ सम्मान कार्यक्रमलाई पनि जोड्दै भएको छ विभिन्न साङ्गीतिक प्रस्तुतिका अलावा होइन, यसपालि चाहिँ के छ? यसपालि हामीले खास गरी अब पोखरा मात्रै नभइकन राष्ट्रिय स्तरमा 1000 बढी लोकगीत सङ्गीतमा योगदान दिनुहुने हाम्रो पुरुषोत्तम नेउपानी दाईलाई हामीले अवार्डेड गर्दैछौँ। त्यसो गरेर गायनतर्फको अवार्ड भयो भने तीर्थहरी स्मृति प्रतिष्ठान मार्फत स्थापना गरिएको अर्को अवार्ड रहेको छ, समाजसेवातर्फको अवार्ड। हाम्रो पोखरामा विशेष गरी उहाँले एचआइभी एड्स रोग विरुद्धको अभियानमा सक्रिय रहनु भएको छ। हाम्रो विश्वमन गौचन दाई लामो समयदेखि उहाँको सक्रियता त्यत्तिकै छ र समाजसेवातर्फको अवार्ड उहाँलाई प्रदान गर्दैछौँ। र त्यस्तै गरी हामीले पोखरेली गीतकार जसले 150 बढी गीत लेख्नु भएको छ सुमन सरापितजीलाई अनुपम सङ्गीत सम्मान र अर्का सङ्गीतकार 300 बढी सङ्गीत गर्ने सङ्गीतकार जो इलाममा जन्मनु भएर काठमाडौँमा सङ्घर्ष गरिरहनु भएको छ डेनी निरौलालाई हामीले चाहिँ उहाँलाई सम्मान गर्दैछौँ। यसरी दुईवटा अवार्ड र दुईवटा सम्मान प्रदान गर्दैछौँ भने अन्य साङ्गीतिक प्रस्तुतिहरू पोखरेली गायक गायिकादेखि काठमाडौँ दार्जिलिङदेखि हाम्रो कर्मा ग्याल्छेनजी आउँदै हुनुहुन्छ। पोखरामा हाम्रो रामभक्त जोजीज्यू, इतु जोजीज्यू, शीतल थापा लगायत अब थुप्रै हुनुहुन्छ। यसरी कार्यक्रम विशेष रहेको छ। त्यसै गरी नृत्यमा हाम्रो हिमाली सांस्कृतिक परिवार र पोखरा कला केन्द्रका कलाकारहरूको प्रस्तुति रहन्छ। त्यसै गरी हाम्रो केही स्कुलसँग पनि समन्वय भएको छ, पोखरा पब्लिक स्कुलको पनि नृत्य प्रस्तुति रहन्छ भने अन्य केही विशेष आकर्षण रहेको छ। हजुर जस्तो यहाँले चाहिँ अहिले 6 संस्करणको कार्यक्रम गर्दै हुनुहुन्छ होइन, यो वास्तवमा पोखराको इतिहासमा हेर्दाखेरि विभिन्न कार्यक्रमहरू हुन्छन् यहाँ, थुप्रै मेला महोत्सवदेखि लिएर साङ्गीतिक कार्यक्रम कैयन हुन्छन्, त्यसमध्येमा पनि अनुपम साङ्गीतिक साँझको एउटा छुट्टै खालको पहिचान बनाउन स्थापित भएको छ, त्यो पहिचान बनाउन सफल पनि भएको छ। एक हिसाबले यसो हेर्दाखेरि चाहिँ यहाँले जुन अनुपम म्युजिक पोखरा भनेर आफैमा राम्रो एउटा चर्चित गजलकार पनि हुनुहुन्छ, स्थापित गजलकार पनि, हिजो लेख्ने मान्छे, एउटा साहित्यमा चाहिँ कलम चलाइरहने मान्छे, एउटा सञ्चार कर्ममा पनि लागेको मान्छे होइन, आज चाहिँ यत्रो यत्रो कार्यक्रमहरू व्यवस्थापन गरिराख्दाखेरि के छ, कसरी सम्भव हुँदो रहेछ यो चाहिँ यत्रो कार्यक्रम गर्दाखेरि? खास गरी कस्तो भन्दाखेरि हामी हाम्रो टिम छ, हाम्रो संरक्षक वीरेन्द्र पालिखे दाईदेखि अब हाम्रो रूपेन्द्र प्रभावीजी तपाईँ नै पनि टिममा हुनुहुन्छ, त्यसै गरी हाम्रो गोविन्द सिन्जालीजी लगायत केही साथीहरूको टिम, सुरुदेखि नै हाम्रो टिम एउटै टिम छ र त्यो टिम सुरुदेखि जुन एउटा स्पिरिटमा टिम स्पिरिटमा लागेको छ अहिलेसम्म पनि त्यत्तिकै छ। र सबैभन्दा पहिला त्यो टिमको सक्रियता, एउटै टिमको सुरुदेखि पछाडिसम्मको भिजन होइन, कतिपय कार्यक्रमहरू आयोजना गर्दाखेरि
अर्को वर्षको कार्यक्रममा को कहाँ पुग्छ को कहाँ पुग्छ, तर हाम्रो चाहिँ सबै सँगै छौँ। यस अर्थले पनि हामी के सोचिरहेका हुन्छौँ भन्दा अर्को वर्ष गर्ने कार्यक्रम पहिला यो वर्ष नै सोचिसकेका हुन्छौँ, अर्को वर्ष त्यो कार्यक्रमलाई कसरी व्यवस्थित बनाउने त्यो तरिकाले हामी सोचिरहेका हुन्छौँ। यसको कारणले पनि के भइरहेको भन्दाखेरि कार्यक्रम अलिकति व्यवस्थित अलिकति एउटा भनौँ हाम्रो पोखरेली पहिचान बोक्न सफल हो र यसमा पोखरेली सञ्चार माध्यम पोखरेली दर्शक र पोखरेली कलाकारको ठुलो सहयोग र साथ रहेको छ। त्यसै गरी विभिन्न व्यापारिक प्रतिष्ठानहरूले त्यत्तिकै साथ दिनुभएको छ, यो सबैको साथ। र अनि अर्को महत्त्वपूर्ण कुरा, हामीले पहिलोदेखि पहिलो कार्यक्रमदेखि अहिले कार्यक्रमसम्म विभिन्न असहाय बालबालिकाहरूको लागि गरिब तथा जेन्दार बालबालिकाको लागि काम गर्दै आयौँ। अहिले पनि हामी बाबा फाउन्डेसनमा संरक्षित बालबालिकाहरू त्यहाँबाट संरक्षित बालबालिकाहरूको लागि विशेष सहयोगको लागि यो कार्यक्रम गरिरहेका छौँ भने यसभन्दा अगाडि रेमो चिल्ड्रेन होम त्यसै गरी हिमाली सांस्कृतिक परिवारमा रहेका बालबालिकाहरूको गीत रेकर्डिङदेखि विभिन्न कार्यक्रमहरूलाई जोडिएर हामी कार्यक्रमहरूलाई अगाडि बढाउँ। यसरी हाम्रो अनुपम म्युजिकको उद्देश्य एउटा सङ्गीतलाई प्रवर्धन गर्नु त छँदैछ, अग्रज संस्था स्रष्टाहरूलाई सम्मानित गर्ने अवार्डेड गर्ने त छँदैछ, त्यसको अलावा हामी समाजसेवासँग पनि त्यत्तिकै जोडिएको हुनाले सम्भवत लाग्छ समाजसँग र यहाँको स्थानीय व्यक्तित्वहरूसँग नजिकको सम्बन्ध रहेको छ, यो सफलताको कारण यही नै हो। हजुर, अनि जस्तो अब अहिले यसपालि छैटौँ संस्करणको यो कार्यक्रम गर्दै हुनुहुन्छ, यसमा चाहिँ सहभागिता खास गरिकन अब यहाँले आमन्त्रण गरेका अतिथिहरूको त एउटा भइहाल्यो, त्यसबाहेक चाहिँ दर्शकहरूको सहभागिताको हिसाबले चाहिँ कतिको अपेक्षा गर्नुभएको छ? हामी एकदम खुसी छौँ किनकि अब हामीले लगभग अपेक्षा गरेकोमा अब हल चाहिँ हाउसफुल हुन्छ, त्यसमा कुनै पनि डाउट छैन। र हल हाउसफुल कुनै एउटा निश्चित समय मात्रै होइन कि एभ्री टाइम हाउसफुल हुने गरी हामीले त्यो योजना मिलाएका छौँ। र योभन्दा विगतका कार्यक्रममा पनि हाम्रो कार्यक्रममा पुरै हाउसफुल नै हुने गर्थ्यो र यसमा पनि अहिले पनि शङ्का छैन कि जस्तो प्रवेशको लागि चाहिँ व्यवस्था के छ? प्रवेशको लागि केही टिकटको व्यवस्था पनि छ कि हामीले विशिष्ट व्यक्तिहरूलाई आमन्त्रण पनि गरेका छौँ, यस अर्थले दुइटै व्यवस्था छ। हजुर, जस्तो विगतमा पनि जसले अनुपम साङ्गीतिक साँझ हेरेको थियो आएर होइन सहभागी भएर त्यो कार्यक्रम हेरेको थियो, ती दर्शकहरूको लागि चाहिँ अलिकति नयाँ त्यस्तो नयाँ अथवा हिजोको जस्तै हो उस्तै हो भन्ने हो कि अथवा त्योभन्दा फरक छ? पहिलाको भन्दा केही कुराहरू फरक त स्वाभाविक रूपमा भइहाल्छन् नै, तर हामीले अझै सोचेको फरक त हामी आगामी वर्षदेखि गर्दैछौँ किनकि हामी आगामी वर्षदेखि अनुपम म्युजिक स्थापना भएको 10 वर्ष पुग्छ र हाम्रो अनुपम साङ्गीतिक साँझको श्रृङ्खला 7 श्रृङ्खला पुग्छ। हामी अर्को वर्षदेखि 5 क्याटेगोरीको अवार्डसहित जाँदैछौँ भने यस वर्ष चाहिँ पहिलाको कार्यक्रमलाई केही निरन्तरता र केही नयाँपन दिन खोजिरहेका छौँ। हजुर, जस्तो अलिकति फरक कुराकानी गरौँ है, यहाँले जुन आयोजकको रूपमा अनुपम म्युजिक कुरा छ, पोखरामा खास गरेर एउटा म्युजिक कम्पनी अथवा एउटा म्युजिकसँग सम्बन्धित एउटा चाहिँ संस्था चलाउने भन्ने कुरा चाहिँ अलि परको विषय अलि गाह्रो कुरा पनि छ किनभने धेरै जसो चाहिँ राजधानी केन्द्रित छन् होइन, तैपनि अहिले त अब नयाँ संरचनामा चाहिँ यो प्रदेश राजधानी बनाएको छ पोखरा पनि, तर यो अनुपम म्युजिक जसरी स्थापना गर्नुभयो यहाँले अहिलेसम्मको अवस्थामा चाहिँ कसरी अगाडि बढिराखेको छ? जुन म्युजिकहरू यहाँले आफै पनि गजलहरू लेख्नुहुन्छ, रेकर्डहरू गराइराख्नु भएको छ धेरै गजलहरू, जति कतिपय गजलहरू एकदमै हिट पनि भएको छन् होइन, दर्शक श्रोताले मन पनि पराइदिनु भएको छ, अन्य कलाकारहरूसँग चाहिँ एउटा काम गर्ने सन्दर्भमा चाहिँ कसरी गरिरहनु भएको छ? खास गरी कस्तो छ भन्दाखेरि अनुपमको सन्दर्भमा कुरा गर्दा हामीले पहिला केही वर्ष गीत रेकर्डिङ र म्युजिक भिडियो मात्रै बनायौँ, त्यो कामले गर्दाखेरि दर्शकमा एक खालको छाप पर्यो कि हाम्रा सिर्जनाहरू उत्कृष्ट हुन्छन् अथवा हामीले हाम्रो टिमले गरेका कामहरू जस्तो मेरो रचनाका मात्रै काम भएका छैनन्, यहाँ थुप्रै रचनाकारका गीतहरू हामीले रेकर्ड गरेका छौँ, सङ्गीतकारकादेखि लिएर गायक गायिकाहरू सबैको कामहरू गरेका छौँ, त्यसले गर्दाखेरि हाम्रो चाहिँ दर्शक श्रोताले चाहिँ मन पराइदिनु भएको छ। त्यो मन पराई सँगसँगै हामीले के गर्यौँ भन्दा इभेन्टलाई पनि सँगै जोडेर लग्यौँ अनि इभेन्टलाई 2071 सालबाट सुरुवात गरिसकेपछि सुरुवातदेखि अहिलेसम्मको हाम्रो यात्रा एउटा व्यवस्थित र अलिकति स्ट्यान्डर्ड तहकै चाहिँ कार्यक्रम बनिरहेको छ। यसले हेर्दाखेरि हामीले चाहिँ के छ भन्दाखेरि कार्यक्रमलाई पनि त्यत्तिकै व्यवस्थित बनाउने अनि हामीले सिर्जना गरेका कुराहरूलाई पनि राम्रो सिर्जनाहरू बाहिर ल्याउने, यसले गर्दाखेरि सम्भवतः लाग्छ
सबै दर्शक अथवा आम पोखरेलीहरूको कार्यक्रम बनेको छ. अनि अर्कोतर्फ यहाँले भने यस्तै काठमाडौँ मात्रै राजधानी होइन, अब पोखरा आफैमा आफ्नो अब गण्डकी प्रदेशको हाम्रो यो राजधानी पोखरा नै हो. यसकारणले पोखरालाई नै राजधानी बनाएर अथवा पोखरामै हामी केही गर्न सक्छौँ भन्ने कुरा देखाउन खोजिएको र खास गरी यहाँबाट काठमाडौँतर्फ मात्रै कलाकारहरू आकर्षित हुने होइन कि उताका कलाकारहरू अथवा काठमाडौँका कलाकार र काठमाडौँ बाहिरका कलाकार पनि पोखरा आउनको लागि चाहिँ आकर्षित हुन् अथवा यो कार्यक्रममा चाहिँ उहाँहरू आउन पाए हुन्थ्यो भन्ने फिलिङ होस् भन्ने चाहिँ हाम्रो चाहना छ र हामी त्यो बनाइरहेका पनि छौँ. हजुर, जस्तो विगतमा त श्रोताहरूले खास गरी दर्शकहरूले यहाँका थुप्रै गजलहरू गीतहरू चाहिँ हेर्न पाउनुभयो, सुन्न पाउनुभयो. नयाँ योजना चाहिँ के छ यहाँको चाहिँ? होइन, मैले पनि आफ्ना कामहरू भइरहेकै छन् होइन, त्यस सँगसँगै जोडिएर केही मेरा अरू कामहरू पनि भएका छन् भने अन्य हाम्रो टिमका साथीहरूका गीत गजलहरू रेकर्ड गर्ने काम पनि भइरहेका छन्, नयाँ म्युजिक भिडियोहरू बनाउने काम पनि भइरहेको छ. यसले गर्दाखेरि हाम्रो सङ्गीततर्फको क्रियाशीलता पनि त्यत्तिकै छ. हामी चाहिँ यो साङ्गीतिक कार्यक्रमहरू आयोजना गर्नेको क्रम पनि त्यत्तिकै छ. त्यसर्थले गर्दाखेरि अब यो कामहरू भइरहेकै छन् होइन, निरन्तर हामीले नयाँ म्युजिक भिडियोहरू रिलिज गर्नेदेखि नयाँ गीतहरू बाहिर ल्याउनेदेखि सबै कुराहरू गरिरहेकै कामहरू छन् र वर्षको एकपटक चाहिँ अनुपम साङ्गीतिक साँझलाई विशेष बनाउने तयारी हाम्रो रहिरहेकै छ र आगामीदेखि अझै हामी यसलाई परिष्कृत परिमार्जित र अझै स्ट्यान्डर्ड कसरी बनाउने त्यो सोचाइमा छौँ. जस्तो पोखराका अन्य साङ्गीतिक सङ्घ संस्थाहरूसँग मिलेर चाहिँ यहाँहरूले विभिन्न खालका साङ्गीतिक कार्यक्रमहरू पनि जोड दिइराख्नु भएको छ. हजुर, हामीले सुगम सङ्गीत यात्राको अभियान चलाइरहेका छौँ. सुगम सङ्गीत यात्राको अभियान चाहिँ जय म्युजिक एकाडेमी, अनुपम म्युजिक पोखरा र त्रिवेणी सङ्गीतालय पोखराले सञ्चालन गरेको छ. त्यसको अहिले चाहिँ मैले नेतृत्व गरिरहेको छु. हामी 50 श्रृङ्खलालाई विशेष बनाउने तयारीमा पनि जुटिरहेका छौँ. सुगम सङ्गीत यात्राको हाम्रो 47 श्रृङ्खला भइसक्यो र 50 श्रृङ्खला अझै विशेष बनाउने तयारीमा र पोखरा उद्योगवाणी सङ्घमै हुन्छ होला. हामी त्यही कार्यक्रमलाई त्यसको तयारी गरिरहेका छौँ. यसर्थले त्यो फेरि अलिक फरक खालको कार्यक्रम हो, महिनै पछि हुने कार्यक्रम र फरक फरक ठाउँमा हामी यात्रा गर्दै कार्यक्रम गर्दै त्यो आइरहेका छौँ र त्यसकारणले त्यसको एउटा छुट्टै खालको महत्त्व छ भने त्यो नियमित हुने नयाँलाई कलाकारलाई पनि स्थान दिने पुरानो पनि एकै ठाउँमा हुने एउटा पाठशालाको रूपमा विकास भइरहेको छ. साङ्गीतिक पाठशाला हो त्यो भने यता अनुपम साङ्गीतिक साँझले अग्रजहरूलाई सम्मानित अवार्डेड गर्नेदेखि लिएर हामीले सामाजिक काममा पनि सक्रियता देखाइरहेका छौँ. यसको फेरि क्षेत्र र एरिया अलिकति फराकिलो भने हजुर, जस्तै यहाँले भने जस्तो अघि त्यो जुन सुगम सङ्गीत यात्रा छ नि यहाँले सञ्चालन गरिराख्नु भएको छ, त्यसमा चाहिँ आम दर्शक श्रोताहरूको एउटा प्रतिक्रिया, उहाँहरूको यो सुगम सङ्गीत यात्राप्रतिको चाहिँ सहभागिता कस्तो पाउनु भएको छ अहिलेसम्म चाहिँ? हामी अत्यन्त उत्साहित छौँ किनकि फरक फरक ठाउँमा जाँदाखेरि त्यहाँको स्थानीय संस्थासँग पनि हामीले समन्वय गरेका छौँ. स्थानीय थुप्रै दर्शकहरू कार्यक्रममा आउनुहुन्छ. यसर्थले गर्दाखेरि कार्यक्रमको चाम बढ्दैछ र हामीले दार्जिलिङदेखि काठमाडौँदेखि तनहुँ पर्वतदेखि विभिन्न ठाउँहरूमा यो कार्यक्रम गर्दाखेरि हामीले पाएको प्रतिक्रिया स्वरूप नै यदि कार्यक्रम राम्रो हुन्थेन, त्यहाँको दर्शक अथवा श्रोताले मन पराइदिनु हुन्थेन भने त्यो अभियान बिचमै टुट्ने थियो, बिचमै सुक्ने थियो. हामी 47 श्रृङ्खला पुगिन्जेलसम्म अब 50 श्रृङ्खला कसरी गर्ने अथवा 100 श्रृङ्खलासम्म कसरी जाने, अब त्यसको 1000 श्रृङ्खलाहरूलाई कसरी अगाडि बढाउने, त्यो सोचलाई विकास गरिरहेको जस्तो यो खास सोच चाहिँ कसरी आयो यो कार्यक्रम गर्नुपर्छ? खास गरी सुरुमा म हाम्रो रामभक्तजीको एउटा विशेष कार्यक्रममा उहाँले आमन्त्रण गर्नुभएको थियो. त्यो कार्यक्रममा म प्रमुख अतिथि नै थिएँ र त्यो कार्यक्रममा गइसकेपछि उहाँले बोल्ने क्रममा अथवा मैले बोल्ने क्रममा एउटा नयाँ सोच केही गरौँ न त अब भनिसकेपछि त्यहाँबाट हामीले अब फरक फरक ठाउँमा अरू साहित्यका कार्यक्रमहरू अभियानहरू चलेका छन् होइन, अरू कार्यक्रमहरू चलेका छन् भने साङ्गीतिक अभियान किन चल्दैन, साङ्गीतिक अभियानलाई चलाउँ. जस्तो कि गजलका कार्यक्रम, संरक्षण कविता आन्दोलनका कार्यक्रम, साहित्यका विभिन्न कार्यक्रमहरू चलेका छन् भने हामी चाहिँ साङ्गीतिक अभियान चलाउँ न त भन्ने कुरा भयो. त्यो तरिकाले त्यहाँ मैले कुराहरू राखिसकेपछि अनि रामभक्तजी नवराजी र म भएर फेरि हामी सल्लाह गऱ्यौँ. सल्लाह गरिसकेपछि हामीले 2072 साल आषाढ 28 गते हामीले एउटा प्रेस मिट गऱ्यौँ र प्रेस मिट गरिसकेपछि अब हाम्रो सुगम सङ्गीतको यात्रा शुभारम्भ हुन्छ पोखराको प्रसिद्ध तालबाराही मन्दिरबाट भनेर त्यही वर्ष हामीले श्रावण 2 गते
72 सालको श्रावण 2 गतेदेखि हामीले हाम्रो साङ्गीतिक अभियानलाई सुरुवात गर्यौँ र त्यो अभियान विगतमा धेरै ठाउँमा गयो र त्यो अझै पनि जानेछ. हामी नेपाल र नेपाल बाहिरको यात्रा कसरी गर्ने त्यो प्लान गरिरहेका छौँ. हजुर, जस्तै यहाँले भने जस्तै यहाँ आफै एउटा साहित्य र सङ्गीत दुवैलाई चाहिँ उत्तिकै साथसाथै लिएर अगाडि बढिराख्नु भएको छ. कसरी समय व्यवस्थापन चाहिँ कसरी गरिरहनु भएको छ? खास गरी यस्तो रहेछ, जो व्यस्त हुन्छ त्यसैलाई कामको जिम्मेवारी दिनुपर्छ भने जस्तो मलाई लाग्छ. किनकि काम गरेरै व्यस्त हुने हो. जो फुर्सदमा छ त्यसलाई कामको जिम्मेवारी दियो भने काम हुँदैन. किन भन्दाखेरि काम नगर्ने भरै फुर्सदिलो हुने हो. अनि कस्तो लाग्दो रहेछ भन्दाखेरि हामी अब व्यस्त छौँ, व्यस्त हुँदाहुँदै पनि समय चाहिँ कस्तो मिलाउने हो भन्दाखेरि अब बचेको समयहरू जति पनि हुन्छ हामीले नियमित हाम्रो कामहरू त गर्नै पर्छ. एउटा जीवन चलाउनको लागि पनि नियमित कामहरू छन्, दैनिक कामहरू छन्, स्कुल कलेजहरू पढाउनेदेखि अन्य कामहरू छन्. त्यसको अलावा जति पनि समय बच्छ मैले साहित्य सङ्गीत समाजसेवा मेरो 5 सक्रिय छ. म साहित्यमा सक्रिय छु, त्यस्तै गरेर सङ्गीतमा सक्रिय छु, समाजसेवाको क्षेत्रमा सक्रिय छु, अनि शिक्षाको क्षेत्रमा सक्रिय छु र सञ्चारको क्षेत्र, यसरी 5 सक्रियता मेरो भइरहेको छ. यो निरन्तर म जबसम्म रहन्छु तबसम्म रहिरहन्छ. हजुर, हामीले चाहिँ खास गरी यो अनुपम साङ्गीतिक साँझका सन्दर्भमा कुराकानी गर्दाखेरि अन्य पाटा र पक्षलाई पनि अलिकति कुरा गर्ने र हाम्रा आम दर्शकहरूलाई चाहिँ अलिकति जानकारी गराउने प्रयास गऱ्यौँ होइन. फेरि म यो अनुपम साङ्गीतिक साँझतर्फै फर्कन चाहन्छु. यहाँले जुन यो कार्यक्रम जसरी सुरुवात गर्नुभयो आज 6 संस्करणसम्म आइपुग्नु भएको छ, यसमा अलिकति सुरुवाती पृष्ठभूमिका कुरा गर्दा नि यो अनुपम साङ्गीतिक साँझ कसरी सुरु भयो भन्ने सन्दर्भमा भन्नु पर्दाखेरि चाहिँ के भन्नुहुन्छ? खास गरी सुरुमा कस्तो थियो भन्दा अरूहरूले पनि साङ्गीतिक कार्यक्रमहरू त आयोजना गरिरहनुहुन्थ्यो. साङ्गीतिक कार्यक्रमहरू आयोजना हुने, अवार्ड सम्मानका कार्यक्रमहरू 1-2 हुने अनि ती फेरि बिचमा लगातार निरन्तरता जान नसक्ने त्यो कुराहरू थियो. अनि त्यो भइसकेपछि होइन, पोखरामा अनुपम म्युजिकले गीत रेकर्डिङ र म्युजिक भिडियो बनाउने मात्रै काम होइन, यसलाई प्रत्येक वर्ष अग्रजलाई सम्झिँदै जाने अथवा अवार्ड सम्मानित गर्दै जाने र अनुजलाई फेरि त्यही कार्यक्रमहरूमा डोर्याउँदै जाने अथवा एउटा प्लेटफर्म प्रदान गर्ने त्यो खालको कार्यक्रम र राष्ट्रियदेखि स्थानीय स्तरका कलाकारहरूलाई एकै ठाउँमा एउटै मञ्चमा पोखरेली गीत सङ्गीतलाई माया गर्नेहरू दर्शकलाई एउटै ठाउँमा चाहिँ मनोरञ्जन दिने यो क्रमलाई निरन्तर रूपमा कसरी अगाडि बढाउने त त्यो खालको हामीले सोचाइ बनायौँ. हाम्रो वीरेन्द्र पालिखे दाईले हामीलाई अक्षय कोषको रूपमा यो अनुपम साङ्गीतिक साँझ निरन्तर अगाडि बढोस् भनेर उहाँले चाहिँ हामीलाई 3,00,000 अक्षय कोष पनि राखिदिनु भएको छ. हामी अक्षय कोषलाई अझै ठुलो र फराकिलो बनाउँदैछौँ. अर्को वर्षदेखि हामी यसलाई चाहिँ अलिकति एउटा फिक्स अक्षय कोषको रूपमा लैजाँदैछौँ र त्यो अक्षय कोषमा हामीले सबैसँग सहयोग माग्छौँ र 1 मागेको सहयोगले अनि प्रत्येक वर्ष अनुपम साङ्गीतिक साँझ त्यो कोषले नै सञ्चालन हुने गरी प्लान बनिसकेको छ. हजुर, जस्तो अब यहाँले कोषबाटै सञ्चालन हुने हिसाबले कार्यक्रम चाहिँ सुरु गर्नु भन्नुभयो. अन्य साङ्गीतिक साँझहरू पोखरामा धेरै खालका र धेरै उद्देश्यका निम्ति चाहिँ हुने गर्छन्, भइराखेका पनि छन्, तीभन्दा अलिकति फरक ढङ्गले चाहिँ यहाँले कार्यक्रम गर्ने सोच बनाउनु भयो, त्यसरी चाहिँ अनुपम साङ्गीतिक साँझको जन्म भयो. कस्तो हो भन्दाखेरि निरन्तरता दिनको लागि अथवा फ्युचरसम्म यसको सयौँ यात्राहरू चाहिँ तय गर्नको लागि एउटा दह्रो योजना चाहिँ अगाडि बढाउनुपर्छ. अब हामीले चाहिँ यदि अनुपम साङ्गीतिक साँझलाई बिचमा छोड्यौँ भने अब सबैको उत्तर दिँदा दिँदै हैरान हुने स्थिति मात्रै होइन, राम्रो कार्यक्रम थियो किन छुट्यो भन्ने धेरैको प्रश्न चिन्हहरू आउँछ. त्यस अर्थले पनि हामी निरन्तरता दिनैपर्छ र त्यही योजनालाई बनाइरहेका हौँ र हाम्रो समय त लाग्छ हाम्रो योजनामा अहिलेसम्म पोखरेली दर्शकदेखि पोखरा बाहिरका जति पनि हुनुहुन्छ सबैको साथ र सहयोग छ. यसर्थले हामीले बनाएको योजनामा साथ र सहयोग पाउँदैनौँ भन्ने कुरामा शङ्का छैन, हामी निश्चिन्त छौँ हाम्रो सबैको साथ र सहयोग पाउनेछौँ. हजुर, पक्कै पनि अब हरेक कार्यक्रम गर्दाखेरि जुनसुकै कार्यक्रम गर्दाखेरि पनि अब खर्चका कुराहरू आउँछन् होइन, अब जस्तो अब त्यहाँ सहयोगहरू जुटाउनु पर्यो, प्रायोजनहरू खोज्नु पर्यो, ती धेरै ती कुराहरू भनेका त्यति सहज कुराहरू होइनन्. सहयोग जुटाउन चाहिँ गाह्रो कुरा हो, त्यही भएर प्रत्येक वर्ष सहयोग जुटाउन गाह्रो भएकै भएर एउटा चाहिँ त्यसको अक्षय कोष भयो भने त्यसले कार्यक्रम सञ्चालन गर्न सजिलो होला भन्ने हाम्रो कुरा हो. हजुर, जस्तो अब आम दर्शकहरू जसले चाहिँ यो जेठ 25 गते जुन अनुभव साङ्गीतिक साँझ हुँदैछ त्यसका निम्ति आउन चाहने दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई त हामी सधैँ स्वागत गर्छौँ किनकि दर्शक हाम्रो भगवान हुनुहुन्छ. उहाँको माया र साथले नै अनुपम साङ्गीतिक साँझ यो ठाउँसम्म आइपुगेको हो. उहाँहरूलाई हामीले धेरैलाई
सबैलाई हामीले चाहिँ निमन्त्रणा गरिसकेका छौँ. कसैलाई छुटपुट भएको छ, कसैले जानकारी पाउनु भएको छैन भने अहिले पेवा टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई त्यस दिनको कार्यक्रम हाम्रो दिउँसो 1 बजीदेखि सुरु हुन्छ र हामी 5 बजीभित्रमा हाम्रो कार्यक्रम सकिसक्छौँ. त्यही अनुसार यहाँहरूको उपस्थित भइदिनु हुन म सम्पूर्ण दर्शकहरूलाई अनुरोध गर्छु. हजुर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ. अन्तिममा के छ भन्नुलाई? सबैभन्दा पहिला म तपाईँलाई र फेवा टेलिभिजनलाई धेरै धेरै धन्यवाद व्यक्त गर्छु, किनकि सञ्चार माध्यमको साथ र सहयोगले नै हामी यो ठाउँसम्म आइपुगेका हौँ. हामी सञ्चार माध्यमलाई कहिले पनि भुल्न सक्दैनौँ कि उहाँहरूको साथ र सपोर्ट बिना हामीले गर्न लागेका हरेक पोखरेली कार्यक्रममा विभिन्न सञ्चार माध्यमले फरक फरक तरिकाले साथ दिइरहनु भएको छ. त्यही साथ फेवा टेलिभिजनले सुरुवातदेखि नै हामीलाई दिइरहेको छ र फेवा टेलिभिजनप्रति म हार्दिक आभार व्यक्त गर्छु. तपाईँलाई पनि विशेष धन्यवाद. तपाईँलाई पनि धन्यवाद छ यो महत्त्वपूर्ण जानकारी गराइदिनु भयो. व्यस्त समयको बावजुद पनि होइन, तयारीमा व्यस्त हुनुहुन्छ, त्यसका बावजुद पनि यहाँसम्म आएर यो कुराको जानकारी गराइदिनु भयो, कार्यक्रमको बारेमा धेरै कुराहरू बताइदिनु भयो, यसको लागि धन्यवाद छ. यहाँलाई धेरै धन्यवाद र सम्पूर्ण हाम्रो दर्शकलाई पनि म विशेष धन्यवाद दिन्छु. हाम्रो यो कुराकानी हेरिदिनु भयो र यहाँहरूलाई जेठ 25 गति 1 बजी अनुपम साङ्गीतिक साँझ पोखरा उद्योग वाणिज्य सङ्घमा हुँदैछ, यहाँहरूलाई हार्दिक निमन्त्रणा गर्दछु. हस्, धन्यवाद. हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो अनुपम म्युजिक पोखराका प्रबन्ध निर्देशक अनुराग अधिकारी. उहाँ गीतकार अनि गजलकार पनि हुनुहुन्छ. उहाँहरूले खास गरी यही जेठको 25 गति जुन अनुपम साङ्गीतिक साँझ 2076 आयोजना गर्दै हुनुहुन्छ 6ौँ संस्करणको, यसको तयारी र यसका विषयमा केन्द्रित रहेर सँगसँगै हामीले अन्य अनुपम म्युजिक पोखराले गरेका विभिन्न गतिविधि क्रियाकलापहरू सृजनात्मक कार्यहरूका बारेमा पनि आजको श्रृङ्खलामा कुराकानी गऱ्यौँ. अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग कुराकानी लिएर उपस्थित हुनेछौँ. आजको श्रृङ्खलाबाट पनि एमसिआरमा साथी सन्तोषसहित हामी सबैलाई आगे दिनुहोस्. राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ. तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्. नमस्कार.